यो हो नुवाकोटको प्रमुख प्रशासकीय कार्यालय जिल्ला प्रशासन कार्यालय जुन भूकम्पका कारण पूर्ण रूपमा ध्वस्त भएको छ। सेवाग्राहीको त्यति चाप नभए पनि सेवालाई प्रभावित हुन नदिन टहरो निर्माण गरेर कामलाई निरन्तरता दिइएको छ। भूकम्पकै कारण एक दर्जनभन्दा बढी डिभिजन कार्यालय र जिल्ला स्तरीय सरकारी कार्यालयहरू भत्किएका छन्। कार्यकक्ष भत्किएपछि कार्यालय प्रमुखसहित कर्मचारीहरू भवन बाहिरै बसेर काम सुचारू गरिरहेका छन्। भूकम्पले प्रशासनिक कार्यालयहरू मात्रै होइन जिल्ला अस्पताल त्रिशुली पनि पूर्ण रूपमा क्षतिग्रस्त भएपछि बिरामी र घाइतेको उपचार टेन्टमा नै गर्नुपर्ने बाध्यता छ। अहिले त हामीले टेन्ट अब यहाँ हामीसँग अलिकति उपलब्ध भएको थियो, सबै कार्यालय पुग्ने पनि छैनन्। तर जति छन् टेन्टहरूबाट सुरु गरौँ भनेर टेन्ट दिएका छौँ, त्यो टेन्टहरूमा बसेर भए पनि काम सुरु गर्ने भनेर लागि परेका छौँ। केही निकायहरूले लगेर काम सुरु गर्नुभएको छ, केहीले अब बाहिर बसेर भए पनि काम गर्नुभएको छ, यसो बरन्डामा बसेर पनि काम गरिरहनु भएको छ। अब यो सँगसँगै यसलाई चाहिँ प्री फ्याब्रिक अथवा कुनै छिटोभन्दा छिटो बनाउन सकिने कुनै उपायद्वारा बनाएर अनिखेर सञ्चालन गर्ने उसमा चाहिँ हामी सुधार गरिरहेका छौँ। यसै गरी गोरखाको पनि सदरमुकाम र जिल्लामा रहेका सरकारी कार्यालयहरू पनि कामै नलाग्ने गरी भत्किएको छ। नभत्किएका भवनहरू पनि सेवा दिन नमिल्ने गरी चर्किएको छ। भूकम्पले गोरखा नगरपालिका, गोरखा अस्पताल, जिल्ला प्रशासन कार्यालय तथा अन्य दर्जन कार्यालयहरू सर्वसाधारणलाई सेवा दिनै नमिल्ने गरी भत्किएको छ भने केही चर्किएका छन्। गोरखा अस्पतालको पुरानो भवन पनि पूर्ण रूपमा बन्द गराई अन्य भवनबाट सेवा दिइरहेको छ। त्यसै गरी जिल्ला आयुर्वेदिक कार्यालय, प्रहरी, हुलाक, स्वास्थ्य तथा शिक्षा सम्बन्धी सरकारी कार्यालयहरू पनि टेन्टबाट चलाइएको छ। अस्ति त्यो पटक पराकम्पन गइरहँदाखेरि हामीले लेबरलाई भित्र पठाउनु पनि सकेन, लेबरहरू डराएर भित्र पनि बस्न सकेनौँ। दुई दिन भयो अहिले लेबरहरू भित्र गएर त्यो पार्टिसनहरू भत्किएका पार्टिसनहरू हटाउने काम गरिरहेको छ। त्यस कारणले गर्दा यो पुरै काम, यो अफिसलाई बनाउन त दुई महिना नै लाग्छ, दुई महिनाभन्दा बढी नै लाग्छ जस्तो लाग्छ मलाई त। अब जबसम्म हामीले अफिसलाई म्यानेज गर्न सक्दैनौँ तबसम्म हामीले स्मुथली सेवा दिन चाहिँ गाह्रो छ। यस्तै गरी सिन्धुपाल्चोकमा पनि भूकम्पका कारण सबै सरकारी कार्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, जिल्ला प्रहरी कार्यालय, जिल्ला कारागार, जिल्ला अस्पताल, 68 गाउँ विकास समितिको कार्यालय, 545 विद्यालयका भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका हुन्। सिन्धुपाल्चोकमा भने अहिले कुनै पनि सरकारी कामहरू हुन सकेको छैन।